हटाउनु पर्छ र यसका सम्पूर्ण सम्पत्ति सावंश राजाको सम्पूर्ण सम्पत्ति राष्ट्र कारण गर्न ढाक थु ढाक थु यो त पृथ्वीनारायण शाह हो राजा मारे पाप लाग्छ यसलाई जीवन दान दिनु भनेर एउटा जीवन दान दिएर हाम्रा पठाइयो गद्दार 23 साल पृथ्वीनारायण शाहले एउटा जनताले राजा मार्नुहुन्न भन्ने मान्यता राख्छ भने त्यसले पनि त राजा हो जनता मार्नुहुन्न भन्ने मान्यता राख्नु पर्दैन कीर्तिपुरको जनताको प्रतिशोध लिन चाडपर्व मनाइराखेका खेतमा काम गरेका बालकहरूको आइमाईहरूको नाक र कान कान काटेको छ यस्तो जनहत्या र कसरी हामी यत्रो धेरै विभिन्न जाति भएको मुलुकको राष्ट्रिय एकताको आधार हुन सक्छ र आजको यस कार्यक्रममा हाम्रो आदरणीय भाइ आङ्काजी शेर्पाजी हुनुहुन्छ उहाँ सङ्घीय समाजवादीको नेता पनि हुनुहुन्छ र उहाँलाई आजको यस कार्यक्रमलाई पृथ्वीनारायण शाहलाई धिक्कार्दै थुक्दै उहाँले चाहिँ आफ्नो मन्तव्य दिनुहुनेछ र आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनुहुनेछ र सम्बोधन गरिदिनको लागि आङ्काजी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु आउनुहोस् न सबै एक मुष्ट ठुकु न एक जातीय हत्यारा अपराधीको जन्मदिन राष्ट्र एकता दिवस हुन सक्दैन यस्तो जन्मालालाई कोजेले शालिग सिंहदरबारको अगाडिबाट हटाउनु पर्छ र यसका सम्पूर्ण सम्पत्ति सावंश राजाको सम्पूर्ण सम्पत्ति राष्ट्र कारण गर्न ढाक थु ढाक थु ढाक थु अनि यहाँको अमूल्य मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु आदरणीय जनसमुदायहरू पुस 27 गते एउटा निरङ्कुश राजा जसलाई यहाँका न्यायप्रेमी कीर्तिपुरवासी जनताले घेरा हालेर निधार र गिचोमा खुँडो राखेर मार्ने बेलामा कसैले भनिदियो यो त पृथ्वीनारायण शाह हो राजा मारे पाप लाग्छ यसलाई जीवन दान दिनु भनेर एउटा जीवन दान दिएर हाम्रा पठाइयो गद्दार 23 साल पृथ्वीनारायण शाहले एउटा जनताले राजा मार्नुहुन्न भन्ने मान्यता राख्छ भने त्यसले पनि त राजा हो जनता मार्नुहुन्न भन्ने मान्यता राख्नु पर्दैन कीर्तिपुरको जनताको प्रतिशोध लिन चाडपर्व मनाइराखेका खेतमा काम गरेका बालकहरूको आइमाईहरूको नाक र कान कान काटेको छ यस्तो जनहत्या र कसरी हामी यत्रो धेरै विभिन्न जाति भएको मुलुकको राष्ट्र एकताको आधार हुन सक्छ पृथ्वीनारायण शाहको बारेमा जति कुरा तपाईँले पाठ्य पुस्तकमा पढ्या छ जति कुरा तपाईँले इतिहासमा लेखेको छ ती कुनै पनि इतिहास सत्य छैन ती कुनै पनि पाठ्य पुस्तक सत्य छैन त्यसको पुनर्लेखन हुनुपर्छ भन्ने हाम्रो माग हो तपाईँलाई लाग्दछ पृथ्वीनारायण शाह नभएको भए यो देश अङ्ग्रेजले लिने थियो हामीलाई खुसी लाग्थ्यो अङ्ग्रेजले लिएको भए कमसेकम भारत त अङ्ग्रेजले लियो एका दुई वर्ष उपनिवेश लाद्यो अहिले अङ्ग्रेज जैन आफ्नै देशमा फर्क्यो पृथ्वीनारायण शाह त भारतबाट आएर उपनिवेश लादेर त्यसको वंशले अहिलेसम्म शासन गरेका छ हामीलाई दुःख लाग्छ किन बेला अङ्ग्रेजले एक वर्ष भयो नि लिएन कमसेकम शासक त आफ्नै देशमा जान्थ्यो नि त त्यसकारण मेरो मान्यता के हो भन्दाखेरि कुनै शक्तिले कुनै व्यक्तिले भूगोलको एकीकरण गर्यो भन्दैमा त्यसलाई एकीकरण मान्न सक्दैन साँचो अर्थमा पृथ्वीनारायण शाहले गरेको एकीकरण होइन अतिक्रमण हो एकीकरणमा एकीकरणको सैद्धान्तिक आधार भनेको के हो भन्दाखेरि तपाईँ र मेरो मन मिल्यो भने एकीकरण हुन्छ एकीकरण भनेको सहमतिको आधारमा हुन्छ एकीकरण भनेको समानताको आधारमा हुन्छ
एकीकरण काही जबरजस्ती हुन्छ त्यसकारण पृथ्वीनारायण शाहले जबरजस्ती गोर्खाको माटोसँग हाम्रा पुर्खाले आर्जेका तमलले आर्जेका लिम्बुवानले आर्जेका किराँतले आर्जेका नेवारले आर्जेका शेर्पालुङले आर्जेका थारूले आर्जेका मधेसी हाम्रा पुर्खाले आर्जेको माटोसँग गोर्खा राज्यको माटो मिलाउने काम गर्यो तर त्यो माटोसँग मिलाएर मात्र राष्ट्रियकरण गर्नु मिल्दैन त्यो माटोमा बस्ने जनता जनता मात्र होइन त्यो जनताले बोल्ने भाषा जनताले बोल्ने धर्म जनताले बोल्ने संस्कृतिको पनि एकीकरण हुनु पर्थ्यो त्यस्तो भएको छ आज पृथ्वीनारायण शाहले माटोसँग जनता जनताले बोल्ने भाषा धर्म संस्कृतिको एकीकरण भइदिएको भए त्यो सिंहदरबारमा एकल जातीय नस्लीय चिन्तन केपी ओली र दाहाल मात्र होइनन् त्यहाँ चाहिँ लिम्बू र राई र नेवार पनि हुन्थ्यो होला त्यसकारण यो समाज धर्मनिरपेक्ष उन्मुख छ समाज गणतन्त्र उन्मुख छ समाज सङ्घीय चाहिँ एउटा शासन प्रणालीमा उन्मुख छ यस्तो मुलुकमा एउटा सामन्ती निरङ्कुश हत्यारा राजाको जन्मदिन मनाउनु भनेको 17,000 जसले परिवर्तनको लागि बलिदान दियो त्यसको अपमान हो त्यसकारण यो बन्द हुनुपर्छ भन्ने हाम्रो माग आज दुःख लाग्छ कालो पानी लिपुले लिम्पियाद्वारा सुरक्षा गर्न नसक्ने सेना प्रहरीहरू निर्मलाको बलात्कारीलाई दण्ड दिन नसक्ने प्रहरी प्रशासनहरू पृथ्वीनारायण शाहको निर्जीव अवशेषलाई यत्रो पहरा दिएछ लाज लाग्दैन तपाईँहरूलाई तपाईँ गणतन्त्रको सेना हो तपाईँ राजाको पालाको प्रहरी होइन तपाईँ अहिले गणतन्त्र धर्मनिरपेक्ष नेपालको प्रहरी र सेना हो तपाईँलाई जनताको रक्षा गर्ने हो जनताको अधिकारको लागि लड्ने हो तपाईँहरूमा अहिलेसम्म पनि चेतना खुलेको देख्दाखेरि आजै गोर्खाबाट नेपाली सेना फुलपाती बढाइ ल्याए जस्तै गरेर आज एकताको सन्देश ल्याउँछ हामीले भनेका छौँ कमल थापा ज्ञानीले उसको घरमा माइनबत्ती बालोस् कि गराइजेले जलाएर चाहिँ पृथ्वीनारायणको जन्म जयन्ती मनाओस् त्यसमा हाम्रो कुनै सरकार छैन तर राष्ट्रिय एकताको प्रतीकको रूपमा जन्मदिन जबसम्म मान्छ तबसम्म पृथ्वीनारायण शाहको स्मरणमा हामी यो सत्य हो यो परिवर्तन हुनुपर्छ तपाईँ भन्नुहोला यत्रो ससाना दिने राज्यहरूलाई भूगोलको एकीकरण गर्यो नेपाललाई ठुलो बनायो त्यसकारण यसलाई एकताको प्रतीक मान्नुपर्छ भन्ने तर्क गर्छ म प्रश्न गर्न चाहन्छु भारत पनि हाम्रो नेपाल जस्तै ससाना देशहरू थिए त्यो यत्रो विशाल भारत कसले बनायो कसले बनायो ब्रिटिस साम्राज्यवादी राजाहरूले बनायो ब्रिटिस साम्राज्यवादी राजा अहिले एकताको प्रतीक रूपमा जाने भारतमा मान्छ अफ्रिका जिम्बाब्वेको जुन भूगौलिक स्वरूप पहिले दिएको हो त्यो ब्रिटिस राजहरूले दिएको हो त्यहाँ मान्छ क्रिस्टोफर कोलम्बस जसले अमेरिका पत्ता लगायो त्यस्तो मानिसको शालिक अहिले दक्षिण अमेरिकाका त्यहाँका आदिवासी जनजातिहरूले यो मेरो भूमि हो तैँले अमेरिका पछि थाहा पा होला तैँले अमेरिका भन्ने थाहा पाउनु भन्दा यो भूमिमा त हाम्रो पुर्खाहरू हजारौँ अरबौँ वर्षदेखि बसेको त्यस कारणले तेरो शालिक होइन तेरो शालिकको ठाउँमा मेरो पुर्खाको शालिक बस्नुपर्छ भने कोलम्बसको शालिक हटाएर चाहिँ पुर्खाको शालिक राखेको छ त्यस कारण हामी भन्छौँ त्यो सिंहदरबार दरको अगाडिको पृथ्वीनारायण शाहको शालिक जनयुद्धकालमा त्यसको औँला भाँचिसकेको थियो हामीले सिपेस खोजेर लडेका थियौँ हामीले तरवार खोजेर भाँचेको थियौँ आज कमल थापा जस्तो प्रतिगमनकारी शक्तिको आडमा त्यो शालिक त्यहाँ ठडाउने भएको छ म चेतावनी दिन चाहन्छु त्यो रोकिएन भने कुनै दिन यी मङ्गलयन युवाहरूले त्यसलाई चाहिँ गुरिला शैलीमा ध्वस्त बनाउनेछ यो चेत नस्लवादी शासकहरूले बुझुन् त्यसकारण हामी भन्न चाहन्छौँ मैले यहाँ पटक पटक गरेको छु भन्ने गरेको छु कि कमसेकम एउटा देशको इतिहास एउटा देशको विकासको कारक एउटा राजा हुन सक्दैन किनभने देशको इतिहासमा र देशको विकासको कारक भनेको त्यहाँको जनता हो उसको पसिनाले उसको श्रमले त्यो देशको इतिहास बनेको हुन्छ त्यो देशको विकास भएको हुन्छ अर्काले खनेको इनार देखेर
अर्कले बनाएको बाटो देखेर अर्कले बनाएको मन्दिर देखेर अनि कब्जा गरेपछि मैले बनाएको देश मैले आर्जको देश भन्न पाइन्छ? जुजु बाजेले गोर्खा जस्तो दाङ्गे झारजले देश बनाएको छ, हाम्रो जुजु बाजेले आर्जको यो देश हो। त्यसकारण म लामो बोल्न चाहन्न, अन्य ठाउँमा पनि प्रोग्राम भएकोले म त्यहाँ पनि जान चाहन्छु। तपाईँहरू सबलाई सानो पाठ्य पुस्तकमा सिकाएको होला पृथ्वीनारायण शाहले, तपाईँ पनि सुन्नुहोस्, तपाईँलाई पनि त्यहीजना पाठ पढाएको छ। तपाईँहरूलाई के सिकाएको छ भने अङ्ग्रेजी सेनासँग लडेर परास्त नगरेको भए यो देशै बन्दैन थियो। मलाई आज तपाईँ पत्रकारहरू पनि हुनुहुन्छ, एउटा प्रमाण जुटाइदिनुहोस्, एउटा फोटो देखाइदिनुहोस्, पृथ्वीनारायण शाहको गोर्खा सेनाले कुन ठाउँमा अङ्ग्रेजीसँग लडाइँ गरेर कुन चाहिँ अङ्ग्रेजी कर्नलको टाउका काट्यो मलाई भन्नुहोस्। म सजाय भोग्न तयार छु, तर पृथ्वीनारायण शाहले काठमाडौँको निवारको नाक काटेको मल्ल राजाहरूलाई चाहिँ नि सन्धिमा हस्ताक्षर गरेपछि कुमण्डलको खोलामा गएर मारेका लिम्बू काङ्ग्रेस राजाहरूलाई चाहिँ नि सन्तपूर्वक ढङ्गले चाहिँ नि पुजारीको चाहिँ माध्यमबाट मारेका भएन चाहिँ नि तामाङहरूको चाहिँ नुवाकोट आक्रमण गरेका मगरका चाहिँ खड्कसेन राजा लगायत सुखदेव गुरुङलाई चाहिँ मारेका कहानीहरू अहिले पनि त्यो सैनिक एकल नस्लवादी सेनाको चाहिँ सङ्ग्रहालय सुवाईमुमा गएर हेर्नुहोस्, त्यो भित्तामा गौरवको रूपमा झुन्डाएको छ। पृथ्वीनारायण शाहले अङ्ग्रेजले मारे भन्ने ठाउँमा दुईजना अङ्ग्रेज मारेको चाहिँ त्यसको नाम दिनु पर्यो। सिन्धुले गरेको ठुलो व्याख्या हुन्छ, सिन्धुले गरेको कथा मलाई भन्छु। यो काठमाडौँ उपत्यका त्यो बेलामा एउटा व्यापारी केन्द्र थियो, बोटसँग उन र नुनको व्यापार गर्ने एउटा आधिकारिक थलो थियो, र यो व्यापारको एकाधिकार भनेको यहाँका आदिवासी नेवारहरूको थियो, र त्यो भोट व्यापारमाथि आफ्नो आधिपत्य जमाउनको लागि इटालियन व्यापारी पनि आएको थियो। अनि पृथ्वीनारायण शाहले त्यसलाई के भन्यो भन्दाखेरि, तँलाई यहाँको व्यापार चाहेको छ होइन भन्छ, हो चाहेको छ, ल त्यसो भए इन्डियाबाट मलाई हतियार ल्याउनु पर्यो, म त्यो हतियार प्रयोग गरेर यहाँका नेवारहरूलाई परास्त गर्छु, मल्ल राजाहरूलाई ध्वस्त बनाउँछु, त्यसपछि यहाँको व्यापारिक एकाधिकारमा तिम्रो पनि हक लाग्नेछ भनेर चाहिँ इटालियन व्यापारीहरूबाट हतियार जिकाएर बनारसका राजाहरूको छेउमा गएर खुट्टा डोके, सरकार महाराज अब ए भारतमा हिन्दुस्तान बनाउन चाहता थिए, लेकिन यहाँ मुगल राजाले ओ सम्भव हुन नै दिया, अब आपने जो सपना रखा था हिन्दुस्तान निर्माण गर्ने के ओ हिन्दुस्तान हाम नेपालमा बनाएगा, हामी थोडा पैसा चाहियो भने सबैसँग पैसा आउँछ, त्यो पैसाले हतियार किन्यो, हाम्रै आदिवासी गुरुङका चाहिँ सेना मगर सेनालाई प्रयोग गरेर नुवाकोट कब्जा गरे, नुवाकोट कब्जा गरेर उन्माद भएका पृथ्वीनारायण शाहले यहाँका मल्ल राजाहरूले बनाएका यी जाने सभ्य जाने कुराहरू, यहाँका कला संस्कृति, यहाँका विकासलाई देखेपछि उसको मुखमा रियाल काट्यो, मित छोरा बनेर षड्यन्त्रै षड्यन्त्रलाई युद्धमा जित्यो, ल युद्धमा हामीलाई थाहा छ, म पनि सैनिक जाने क्याम्पमा शिक्षक काम गरेर आएको मान्छे हुँ, युद्धमा आफ्नो अगाडि भएको दुश्मनलाई आफूले मार्ने हो, सक्यो भने त्यसले मलाई मार्ने हो, त्यो स्वीकार योग्य हुन्छ, तर युद्ध समाप्त भइसकेपछि युद्धमा हारेको प्रतिशोध साचेर सुती राखेको मान्छेको नाक कान कान पाइन्छ? इन्द्रा जात्रामा सिंह नेवार इन्द्रा जात्रा मनाइराखेको बेलामा आक्रमण गर्नु त्यो मानव अधिकारले दिन्छ? त्यसकारण यो सबै युद्धको नियम विपरीतको आक्रमण भएको हुनाले पृथ्वीनारायण शाह युद्ध अपराधी हो, यसलाई त्यो सिंहदरबारको अगाडि उभिने त्यसको अधिकार छैन। यदि त्यहाँ हामीले दिएको सानो एक टुक्रो जमिन नाप्यो भने सायद 3 फुट पनि छैन होला, त्यो जमिनमा बसेर धेरै बक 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 गर्छन्, कमल थापा भएर बोल्ने, गरिजन ज्ञाने भएर बोल्ने, अनि त्यो निर्माण निवासमा भएको ज्ञानलाई पनि म भन्छु, जनताले दिएको त्यो तिन्नो पनि जग्गा तँलाई साँगुरो भयो भने सडकमा आइज, घाँटीमा समातेर तँलाई नेवारको जाने प्रदेशको जेल अथवा तानसानीको जेलको कैदी बनाउन म तयार छु। त्यसकारण कमल थापा ग्याङे 17,000 मानिसको बलिदानीले प्राप्त यो परिवर्तन, 62,300 जनआन्दोलनले प्राप्त यो परिवर्तन, आदिवासी जनजातिको आन्दोलनले प्राप्त यो परिवर्तन, 10% जनयुद्धले प्राप्त यो परिवर्तनलाई 13 अरौटे भरौटे पेट्रोल भरिदिएका, झन्डा किनिदिएका, मासु भात खान दिएका, सुन्नाला होटलमा 10,000 दिएका त्यस्ता युवाहरूलाई प्रयोग गरेर
राज संस्था बिउँदाउँछु भनेको यो ढुङ्गाबाट पानी निकाल्छु भने जस्तै हो। त्यसकारण यो राजा अब नेपालको परिप्रेक्ष्य दन्त्य कथा भयो। त्यसकारण हामीलाई थाहा छ जबसम्म त्यो सिंहदरबारमा पृथ्वीनारायण शाह जस्तो एउटा चाहिँ निर्जीव शालिक बसिरहन्छ, जबसम्म त्यो चाहिँ नि निर्मल निवासमा ज्ञानेन्द्र जस्तो गाँजा व्यापारी रहिरहन्छ, यहाँ यस्तो कुराहरू चाहिँ उठिरहन्छ। आज के भन्छ राजा आऊ देश बचा, एउटा मुला एउटा छोरा पारस त बचाउन नसक्ने ज्ञानेले तिन कुरा नेपाली जनता बचाउन सक्छ? त्यसकारण यस्तो हावादारी कुरा गरेर म यस्तो खालको कुराको म समर्थन त होइन, घोर विरोध गर्छु। प्रहरी दाईहरू, शस्त्र प्रहरीहरू, जनमत प्रहरीहरू, नेपाली सेनाहरूलाई भन्छु यो देश धर्मनिरपेक्ष भयो। तपाईँ जस्तै बेलायती सेनामा काम गर्ने नेपालीहरूले धर्मनिरपेक्ष भयो आफ्नो पुजारी हिजो पण्डित मात्र चलाउँथ्यो भने अहिले बेलायती सेनामा बुद्धिस्ट पुजारीहरू जान पाउँछन्। तपाईँको ब्यारेक्सहरूमा जनजाति प्रहरी सेना छ भने सुन्नु होला, तपाईँको ब्यारेक्सहरूमा मन्दिर छन् र त्यो मन्दिरका पुजारी पण्डित छ र त्यहाँ हिन्दूको मात्र देवी देवताका मूर्ति राखेको छन् भने तपाईँको नैसर्गिक अधिकार तपाईँले विरोध गर्न पाउँछ। धर्मनिरपेक्ष देशमा आफूले आफ्नो आस्था अनुसार कुन धर्म मान्ने नमान्ने उसको अधिकार हुन्छ। त्यहाँ जबरजस्ती तपाईँलाई पण्डितको टिका लगाउन दिन्छ, जबरजस्ती तपाईँलाई दसैँमा मार्न दिन्छ भने मानव अधिकार आयोगमा निवेदन दिनुहोस्, तपाईँको निवेदन उपर सुनाइ हुन्छ। यस्तो खालको धर्मनिरपेक्ष देशमा अहिले पनि हिन्दूकरण हुने सेना प्रहरीहरूलाई हामीले चाहिँ नै त्यसलाई परिवर्तन गर्नुपर्छ। अब यही कुरा तपाईँको बिचमा राखेँ। आज एउटा परिवर्तनको सम्भावक होइन, एउटा चाहिँ नि यो देशमा उत्पीडित जाति समुदायको पनि शासन सत्तामा पुग्नुपर्छ भन्ने एउटा अभियान बोकेका हाम्रा आदरणीय मैले असाध्य मान्ने गोपाल गुरुङ दाईले स्थापना गरेको यो एमएनओबाट आज यो वार्षिक रूपमा प्रथम पटक किर्तिपुर जहाँ नेवारीहरूमाथिको एउटा आक्रमण भएको थियो, त्यस्तो आक्रमण ठाउँमा जुन ठाउँमा यहाँको जनता करुणामा जनता न्यायप्रेमी जनताले राजा मार्नुहुन्न भनेर छोडेको पृथ्वीनारायण शाहले एउटा म राजा भएर जनता मार्नुहुन्न भन्ने चेत पनि नखुलेका ती नरपिशाच पशुले आज जुन प्रकारको दमन गरेको ठाउँमा तपाईँ आउनु भएको छ, यहाँको जनताको चेतना खुलाउनु भएको छ, आशा छ अर्को साल यहीको कीर्तिपुरवासीहरूले यसका चार गुणा मान्छे उतारेर अवमाथि भएको उत्पीडनका इतिहासलाई उक्काउनेछ, कोट्याउनेछ। पृथ्वीनारायण शाहको दिव्य उपदेश र केपी ओलीले रेल ल्याउँछु घर घरमा ग्यासको चुलो बालिदिन्छु भने एउटै हो, त्यो भन्न त सुन्न मिठो छ तर त्यो व्यवहारमा प्रयोग पनि भएको छ। पृथ्वीनारायण शाह दिव्य उपदेश जेसुकै भन्नुहोस् तर पृथ्वीनारायण शाह त्यो यौन पिपासु हो जसले चार चारजना श्रीमती राखेको छ, अनि यस्तो चार चारजना श्रीमती राख्ने दिव्य उपदेश जे दिँदा पनि अर्थ हुन्छ त हुँदैन। त्यस कारण पृथ्वीनारायण शाहका बारेमा नेपाली विद्यार्थीले पढ्ने पाठ्य पुस्तकमा लेखेका कुराहरू, नेपालका इतिहासका पन्नामा लेखेका कुराहरू ती 100% झुटा छन्। त्यो इतिहास पुनर्लेखन हुनुपर्छ, पुनर्व्याख्या हुनुपर्छ। पृथ्वीनारायणसँग लड्ने ती विद्रोहीहरूको आवाज त्यो इतिहासमा सोहोरिनुपर्छ। यहाँका कृति राज्य लक्ष्मीले मारेका कालु पाण्डेको टाउको गिरेर 50,000 सेनाको कत्याम गरेको इतिहास त्यहाँ अट्नुपर्छ, अनि मात्र त्यो पृथ्वीनारायण शाहको इतिहास मान्न हामी तयार छौँ। होइन भने पृथ्वीनारायण शाहले 27 गतेको दिन जहिले पनि हामी के गर्छौँ सबैजनाले गरेर थुक्छौँ। यही कुरा तपाईँको बिचमा राख्दै बिदा गर्न चाहन्छु। धन्यवाद, संज्ञा अभिवादन, जय मातृभूमि, जय मातृ, धन्यवाद।